सो हेलो अनि नमस्ते, वेलकम ब्याक टु माइ अनदर ब्लग। दिस इज के ब्लग्स है। तपाईँको भाइ फेरि आज खैरो कपाल होइन, हल्का बोकै दारी पालेर कुर्ता पैजामामा कहाँ जाँदैछौ भनेर चाहिँ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ होइन, आज उदी हाम्रो पुराण चलेको छ, म पनि डरलाग्दो भक्त भएको छु होइन। त्यसले गर्दाखेरि जय श्री राधे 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 भन्दै म पनि जाँदैछु है। अन्त तपाईँहरूलाई पनि मैले पुराण सुनाउँदैछु, आयो तपाईँहरूलाई पनि पुराण मनपर्दैछ, घोप्टे दाजु दिदी बहिनीहरू थाहा छ, तर तपाईँहरूले भन्न सक्नु भएको छैन होइन, ठिकै छ है। दाजु चाहिँ अर्को कुरा के छ भने हाम्रो राज्यको राज्यपाल आउनुहुँदैछ, यानि कि गभर्नर आउनुहुँदैछ होइन, त्यसले गर्दा त झन् प्रा हुनेवाला छ होइन। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेरिदिनु होला है, हेरिदिनु मात्रै होइन तपाईँहरू पनि आइदिनुहोस् है, यत्रो ठुलो महापुराणमा तपाईँहरू पनि आएर सुकथा सुनिदिनुहोस्। यो चाहिँ हाम्रो जीवनको लागि एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ होइन, त्यहाँ त्यसैले गर्दा है भोटे दाजु दिदीबहिनी आइदिनुहोस् है त। के समाज ने जिस एक महापुराण का ये बहुत ही पवित्र दिव्य अभ्य आयोजन किया है, मैं सभी के सभी सम्मानित पदाधिकारियों और आयोजन समिति के सभी सदस्यों के प्रति मैं बहुत बहुत अपना अभिनंदन करता हूं। तो धर्म मार्ग की ओर आता है, धर्मो रक्षति रक्षतः, जो धर्म की रक्षा करता है धर्म उसकी रक्षा करता है। आपने बहुत ही अच्छा आयोजन किया है, हमारे जितने धर्म में भाव है उसका जो लक्ष्य है समाज को सुंदर बनाना, स्वस्थ बनाना और सदमार्ग पर ले जाना। यह नवरात्र का पावन पर्व है, इसमें देवियों की पूजा होती है। वो स्वामी तुलसीदास जी ने कहा, यत्र नारस्तु पूजन्ते रमन्ते तत्र देवता, जहां नारी का सम्मान होता है वहां देवता निवास होते हैं। और मैं जब राज्यपाल के रूप में सिक्किम में आने का सौभाग्य मिला तो मैंने देखा कि यहाँ पर नारी शक्ति का बहुत ही सम्मान होता है, इसी नाते यह सिक्किम अति सुंदर है, देश का सबसे सुंदर राज्य के रूप में इसकी पहचान है। यह पुराण हमारे जीवन में एक भातृभाव, मातृभाव, एक श्रद्धा भाव, समाज संस्कार और संस्कृति के प्रति और मजबूत हो, यही शुभकामना करते हुए अपनी वाणी विराम देता हूँ। एक बार फिर से सभी को शुभकामनाएं, जय श्री राम। महाराज की जय, राजा रामचंद्र भगवान की जय, श्री राम। प्रेम से बोलिए सब, जय श्री राम, जय श्री राम। राज्यपाल 15 मिनटको टाइम थियो होइन, 15 मिनट उहाँले दिएर पर्खिनु भयो है। अब चाहिँ यहाँदेखि हाम्रो उताको कार्यक्रम हेर्नु हो। गाईको हत्या गर्नु, गाईको अनादर गर्नु, गाईलाई लत्याउनु, तिरस्कार गर्नु, गाई कति पवित्र चिज हो, गाईको स्थान कहाँ छ हेर्नुहोस्। आमाको भन्दा ठुलो भूमिका निभाउने, आमाले एक अवधिभरि बालकलाई स्तनपान गराउँछ तर जीवनबाट दुध पिलाउने गौ माता जसलाई खानका लागि मान्छे तर कति मतलब हिंसात्मक भयो, कति मतलब मनुष्यले के दिएर दान भयो नि त, गाई खान पाउनुपर्छ हामीले। सरकारले यो प्रावधान कानुन मिलाइदिनुपर्छ। नेपालमा कानुन के छ अहिले, गाई हत्या जसले गर्छ त्यसले 3-4 वर्ष सजा पाउनुपर्छ। यस्तो यो के भन्दाखेरि सकिने दिन आएको हेर्नुहोस्। त्यसैले वेदको निन्दा गर्नु, विरोध गर्नु,
आफ्नो धर्मको विरोध गर्नु, माता पिताको निन्दा गर्नु, गुरुको निन्दा गर्नु, तिरस्कार गर्नु, यो सबै के हो? मासिने लक्षण हो। त्यसैले भगवान धर्मको जब विरोध गर्न लाग्दछ त्यो व्यक्ति छिटै नै नासिन्छ। हेर्ने कसै नाइट को लागि फेरि तपाईँको भाइ आइपुग्यो नि त है, दिउँसोको त देख्नुभयो, अब रात्रिको लागि फेरि जाँदैछु है तपाईँको लङबाट भाइ, फेरि ह्यान्डसम चडक्कै भएर बेलुकाको लागि त अलिकति जाडो हुन्छ नि त, त्यो गरेर हल्का लाएर जाँदैछ गाइस। स्टे ट्युन। भगवान कृष्णले गीतामा पनि सम्झाउनु भएको छ, मनुष्य स्वस्थ हुन चाहन्छ, त्यो स्वस्थ शब्दलाई लिएर व्याख्या गर्नुभएको छ भगवान कृष्णले, कि स्वस्थ दबाईले हुँदैन रहेछ। हामी यो शरीर स्वस्थ हुन्छ तर हामीलाई जुन स्वस्थ चाहिएको छ त्यो स्वस्थ अलगै हो। गीता शास्त्रले दर्शनले सम्झाएको स्वस्थ अलगै हो। हामी शरीरमा रोग लाग्दाखेरि औषधि उपचार गर्छौँ, हेर्नुहोस्, उपचार गर्छौँ र निको भएको एकदम स्वस्थ भएको अनुभूति गर्छौँ, यो शरीर सम्बन्धको विषय हो। त्यसदेखि भित्री विषयलाई स्वस्थको शब्दले यसरी सम्झाउन चाहेको छ, स्वस्मिन् तिष्ठति ति स्वस्थः, आफ्नो स्वरूपमा जो प्राणी बस्दछ, यथार्थ स्वरूप हाम्रो के हो भन्दाखेरि मूल रूप भनेको आत्मा हो। आत्माको स्वरूपमा रहन सक्नु, त्यो स्वरूपलाई चिन्नु र त्यो मार्गमा म अविनाशी छु भनेर तटस्थ भएर यात्रा गर्न सक्नु, त्यो चाहिँ के हो? यथार्थ स्वस्थ हो। त त्यही विषयसँग सम्बन्धित जोड्नु, के जोड्नु भन्दाखेरि यो मनको सम्बन्ध, चित्तको सम्बन्ध, बुद्धिको सम्बन्ध, परमात्मासँग जुन जोड्ने प्रक्रिया छ त्यसलाई चाहिँ योग भनिन्छ। अब योग साधनामा जुटेका व्यक्तिले मध्यम श्रेणीमा गन्ती गरेको छ, त्यो पनि यथार्थ रूप होइन। अनि तेस्रो अवस्था के हो त भन्दाखेरि उत्तमा सहजावस्था, मध्यमा ध्यान धारणा, कनिष्ठा शास्त्र चिन्तन। बुझ्नुभयो नि? शास्त्र चिन्तन जो गर्छौँ, शास्त्रको कथा सुन्छौँ, पुराणको कथा सुन्छौँ, यो तेस्रो श्रेणीको विषय, किनकि हामीले अझै दुई स्टेप अगाडि बढ्नु छ। तेस्रो श्रेणीको विषय के हो? कथा सुन्नु, गुरु गौरी शङ्कर भगवान् कि। अब चौथो श्रेणी कुन हो त? यमराजले बताए नचिकेता, चौथो श्रेणी प्राणीको भनेको तीर्थयात्रा धमु धमः। भविष्य पुराणले पनि त्यही भन्छ, तीर्थयात्रा गर्नु, देवालयको दर्शन गर्नु, मन्दिरमा जानु, टाढा टाढा स्नान गर्नु, दान गर्नु, पुण्य कर्म गर्नु, यो सबै के हो भन्दाखेरि चौथो श्रेणीको अवस्था हो। त्यसैले आउनुहोस् भक्ति समुदाय, हामी चौथो श्रेणीमा छौँ अहिले, अझै अगाडि बढ्नु छ योग साधनामा। त्यस पछाडि गर भनेको छ ध्यान धारणा अनि आत्माको स्वरूप। त आउनुहोस् यो पाँचवटा अम्लीको जुन स्थिति छ हातमा, यो क्रमशः हुँदै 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 यो बुढी अम्लो जुन अलिकति टाढा छ, यसै शरीरमा यसै हातमा रहेको जुन पाँचवटा अम्ला, चारवटा अम्ला साथमा छन्, यो बुढी अम्लो भन्छ नि, अलिकति टाढा छ, त्यो चाहिँ के हो भन्दाखेरि आत्मा हो। मन, मन बुद्धि चित्त अहङ्कार र चौथो के हो? पाँचौँ के हो? आत्मा हो। त यो चिजले यसलाई चिन्न सक्नु पऱ्यो। यही नै शास्त्र सुन्नु अनि जीवनको गतिलाई अगाडि बढाउनु, यो त शास्त्र कथा सुन्नु, पुराणको कथा सुन्नु एक माध्यम भएको छ। यसैले सब कुछ हुने, मुक्ति हुने, सहज तरिने, आत्मस्वरूपलाई चिन्ने यो अवस्था होइन। र त्यसैले भनेको छ, त्यो ताली बजाउँदाखेरि पनि बोल्नेवाला व्यक्तिले होसियार हुनु भनेको छ। राम्रो कुरामा ताली बजाउँदैछन् कि नराम्रो कुरामा ताली बजाउँछन्, इन्डाइरेक्ट बाई इन्सल्ट गर्दैछन् कि, त्यो पनि हुन्छ नि। त्यसैले ताली बजाउनेवाला व्यक्तिसँग सावधान हुनु, किनकि राम्रो नराम्रो कस्तो परिस्थितिमा उसले ताली बजाउँदैछ। त्यसैले आउनुहोस् यहाँ प्रभु भन्छौँ गायत्री जप गर्नुपर्छ भनेर, मन्त्र पनि सबैलाई थाहा छ, ओम गुरुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर हामीले त्यो 24 अक्षरको मन्त्र सबैलाई कण्ठस्थ छ। अब परिवारमा एउटा व्यक्तिले बिहान उठेर नुहाएर पूजा कोठीमा बसेर गायत्री जप गर्दाखेरि परिवारका लागि सबैलाई हुँदै रहेन। धर्म भन्ने कुरा यस्तो चिज हो कि व्यक्ति व्यक्तिसँग जोडिएको विषय हो। मैले गरेको मेरा लागि हुन्छ, मेरा परिवारका सदस्यले गरेको उनीहरूकै लागि हुन्छ, अरूले गरेको चिजले आफूले बचाउने होइन। गायत्रीको विषयमा चाहिँ त्यस्तो छ हेर्नुहोस्। त्यसैले गातार प्रायते, गान गर्नेवाला व्यक्तिले प्रायते भन्ने कुरो रक्षा गर्दछ। त्यसै कारणले गर्दाखेरि गायत्री तिन कथ्यति गायत्री भनेर पुकारेको हो। त गायत्री माताको जप गर्नु अथवा गायत्री जुन मन्त्र छ त्यसले दैनिक रूपमा जप गर्नु, जप गर्नाले के हुन्छ भन्दाखेरि आत्मशुद्धि र बुद्धि शुद्धि हुन्छ, मनस्थिति सङ्गलो हुन्छ, एकाग्र हुन्छ। जप गर्नाले ध्यानमा बस्नुहोस्, जपमा बस्नुहोस्, त्यहाँ फाइदा।